श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूयैवास्तु भूयः। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, परम भागवत समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, भगवती गोदाम्बाजीको अनुग्रह बरसिराख्नु भएको यस्तो पावन श्री धनुर्मास व्रतोत्सवका पावन दिनमा आज शुभ प्रभातम। श्रीमद् भागवत महापुराणको हिजो अध्याय भयो। आज हामी स्वाध्यायमा 10वां स्कन्धको 11औं अध्यायमा भागवत धर्म साझो सनातन धर्मको वर्णन गर्दै अगाडि वर्ण धर्म आश्रम धर्मको चर्चा गरिबक्सिन्छ। त्यसैले हामीहरूले अनुसन्धान गर्दैछौँ। अस्तिको दिनमा हामीले अनुसन्धान गर्यौं अब क्षत्रियको धर्म आउँछ यहाँ। भने ब्राह्मणको लक्षण के हो, ब्राह्मणमा संस्कार कस्ता हुनुपर्दछ, सहज धर्म कस्ता हुनुपर्छ। ब्राह्मणमा यी सहज धर्म हुन्, उसका जन्मका साथमा आएका हुन्छन्। यदि ब्राह्मण कुलमा जन्मेको छ भने समोदमस्तपः शौचम, अन्न आहार शुद्ध छ मातापिताहरूको पनि भने त्यो बालकमा यस्ता गुण आउँछन्। समोदमस्तपः शौचम सन्तोष क्षान्तिरार्जवम ज्ञानम दयाच्युतात्मत्वं सत्यम च ब्रह्मलक्षणम।
सप्तम स्कन्धको 11औं अध्यायको 21औं श्लोक यो अस्ति हामीले सुन्यौं। अर्थात् त्यो व्यक्तिको चालचलन देखेर उसले नभनिकन पनि जान्न सकिन्छ यो ब्राह्मण हो भने। कसरी ब्राह्मणमा त्यो देखिन्छ? सम दम भनेको, सम भनेको भित्रको इन्द्रियलाई जित्ने, दम भनेको बाहिरको इन्द्रियलाई पनि जित्ने, अधीनमा राख्ने, ठेगानमा राख्ने। तप भनेको पवित्र प्रसाद, पवित्र अन्न, भगवानलाई निवेदन गरेर रहेको पवित्र अन्न भागवतहरूलाई दिएर आफूले थोरै खानु, यसलाई तप भनिन्छ। अथवा एकादशी आदि व्रत उपवास बस्नु, कृष्ण चन्द्रायण आदि गर्नु, यो तप हो, भोग संकोच तप। यो ब्राह्मणमा देखिन्छ अरे। शौचम माटो र पानीले बाहिर शरीरको शुद्धि, भगवत चिन्तनले मनको शुद्धि, यो ब्राह्मणमा सहज धर्म हुन्छ, यो देखिन्छ अरे। सन्तोष असन्तुष्टा द्विजा नष्टा सन्तुष्टा च महीपति सलज्जा गणिका नष्टा। सलज्जा गणिका नष्टा उसको बिर्सन थालिएछ कि। त्यसो हुनाले असन्तुष्टा द्विजा नष्टा, ब्राह्मण असन्तोषी भयो भने त्यसको स्वरूप नाश हुन्छ भने चाहिँ सन्तोष भगवानका अनुग्रहले जति मिलेको छ त्यसमा प्रभु हजुरले धेरै दिइबक्सेको छ, हजुरको परम उपकार छ, भोक्न बकारी शोक्न सुर्ता के चाहियो र धेरै भनेर सन्तोष गर्दछ। यदृच्छा लाभ सन्तुष्ट, शान्ति सामर्थ्य भएर पनि कसैले अपराध गर्यो भने त्यसलाई क्षमा गरिदिने, बिर्सने। आर्जवम सरलता हुन्छ, कुटिलता हुँदैन। ब्राह्मणमा कुटिलता हुँदैन, त्यो अन्नको दोषले कहीँ त्यस्तो आउँछ। जो ब्राह्मण कुलमा जन्मेको हुन्छ त्यसमा आर्जवम, अर्कालाई धोखाधडी गर्ने यो स्वभाव ब्राह्मणको होइन। आर्जवम सरल स्वभाव, जस्तै भगवान रामलाई कति मृदु कति सरल स्वभाव भनेर भने चाहिँ आर्जवम। ज्ञानम ज्ञान तत्त्वहित पुरुषार्थको चिन्तन गर्ने स्वभाव हुन्छ ज्ञान। दया अर्काको दुःख दूर गर्नको लागि दया गर्ने स्वभाव हुन्छ। अनि अच्युतात्मत्वम, कस्तो राम्रो कुरा बताए। भगवान श्रीमन्नारायणमा भक्ति, श्रीमन्नारायण हिँड्दैछ कुरामा जहाँ अखेटो चाहिन्छ, चाहिन पर्यो भन्न पर्यो भन्छ भन्ने ठाउँमा श्रीमन्नारायण भनेको छ। देखाउनको लागि होइन, भगवानको नाम पनि कसैलाई वञ्चना गर्नको लागि होइन, उसको स्वभाव। वञ्चना त उता आर्जवम भने हुन्छ ब्राह्मणमा। त्यसो हुनाले श्रीमन्नारायण। यदि त्यस्तो कोही रकमै बन्छ भने त्यो ब्राह्मण, त्यसका या बाआमाको अन्नमा दोष भयो, अथवा सङ्गको दोष हो। त्यसो हुनाले यिनी गुणहरू सहज रूपमा ब्राह्मणमा अभिवृद्धि हुँदै जान्छन्। सत्यम च, अनि सत्य, प्राणीहित हुने खालको सत्य सम्भाषण गर्ने, यथार्थ कथन गर्ने, शास्त्रमा भएको मार्मिक कुरालाई प्रतिपादन गर्ने। सबै शास्त्रको सारार्थ भगवान श्रीमन्नारायणका शरणमा पर्ने हो। निगम अवपनम वेदस्तुतिमा आउँछ। यहाँ पनि कथा आउँछ, स्वात्मार्पणम स्वशरीर परमस्य पुंस। हाम्रो नित्य हित चाहने भएका, हाम्रा परम सुहृद भइबक्सेका भगवान श्रीमन्नारायणलाई यो आत्मा अर्पण गर्नु नै निगमस्य सत्यम, वेदको परम सत्य कुरा हो। यो नबिर्सन हुँदैन। यही जो अस्ति सप्तम स्कन्धमा यो चर्चा आएको छ। अच्युतात्म सबैको लागि हो उनीलाई भने भगवानमा आत्मसमर्पण गर्नु, यो यही नै सारा शास्त्रको सर्वस्व सारांश हो भनेको हुनाले सत्यम च ब्रह्म लक्षणम अच्युतात्मत्वम अनि सत्यम च अच्युतात्मत्व। भगवानमा मन लागिराखोस्। गोपाङ्गनाहरू जस्तै ऋषले पनि त्यही नै भगवानको नाम।
कस्ता निष्ठुरी हुनुहुन्छ हजुर। यस्तो दुःख दिँदा पनि गोपिनीहरूलाई यस्तो दुःख भयो। यति बेरसम्म हजुरले दर्शन दिइबक्सेन, तडपाएर दर्शन दिइबक्स्यो। द्रौपदीहरूलाई पाण्डवहरूलाई त्यस्तो दुःख भयो। भो कृष्ण अच्युत भो कृपालय हरे भो पाण्डवानाम सखे ख्वासी ख्वासी यस्तो रुवाइबक्स्यो। त्यो रुन नपारे हुन्थेन। अरे सुवर्ण जो छ नि त्यो आगामा तताएपछि बल्ल एक नम्बर देखिन्छ। जस्तो त्यस्तै दुःख पनि भगवानले भक्तलाई उसको वास्तविक स्वरूप खारिनको लागि दुःख दिइबक्सिन्छ। भगवानले दुःखको लागि होइन, उसलाई सुखी बनाउनको लागि हो। भगवानको मङ्गलमय विधानमा सबैलाई सुख दिने नै स्वभाव छ। त्यस हुनाले यस्तो भगवानलाई चिन्तन गरेर जीवन निर्वाह गर्ने यो ब्राह्मणको लक्षण हो। क्षत्रियको शौर्यम वीर्यम धृतिस्तेजस्त्यागः आत्मजयः क्षमा ब्रह्मण्यता प्रसादश्च रक्षा च क्षत्र लक्षणम। यो क्षत्रियको लक्षण हो। क्षत्रियको अर्थ नै क्षत्र, क्षतात्राति इति क्षत्र। कसैलाई क्षत हुन नोक्सान हुन दिँदैन। राष्ट्रलाई, राष्ट्रवासीलाई, नगरवासीलाई, आफ्ना छरछिमेकमा रहेकालाई उनीहरूको रक्षाको लागि जो सतत प्रयत्नशील हुन्छ त्यो क्षत्रियको स्वभाव हो। के हुन्छ त्यस्तामा? शौर्यम। शौर्य भनेको अत्यन्त वीरता हुन्छ, पराक्रम हुन्छ। भने धर्म विरुद्ध कोही अगाडि आएछ भने त्यहाँ उही गएर उसँग लड्ने। भने न्यायले प्राप्त गरेको। सुखिन क्षत्रिय पार्थ लभन्ते युद्धमिदृशम। त्यो न्यायले प्राप्त गरेको लडाई हो। महाभारतमा पाण्डवहरू लड्न पर्यो, त्यो न्यायले प्राप्त, अन्याय उनीहरूले गरेका थिए, त्यहाँ न्यायको लागि लड्न पर्ने हो। सहनी हुँदै त्यहाँ सहनी होइन। सहनी भन्दा तिनीहरूको झन् बस बोलबाला हुन्छ, सर्वत्र अन्याय अत्याचार हुन्छ। दाजुभाइ हुनु भएर अन्याय अत्याचार गरेका छन्। त्यस्तै चाहिँ धर्मयुद्धमा कसैलाई वीरता छ भनेर निर्दोषहरूलाई कत्ल गर्ने होइन, मार्ने होइन, दण्ड दिने होइन। कसैले अत्याचार गर्यो भने त्यो अत्याचार मौन भएर सहने क्षत्रियको स्वभाव होइन, प्रतिकार गर्ने। त्यस हुनाले भगवान राम जस्तै अभियाता प्रहरता छ, उही गएर मुकाबला गर्ने भने जस्तै शौर्यम। न्यायले प्राप्त गरेको रणभूमिमा लड्नको लागि उत्साहित हुने, उही गएर लड्ने। वीर्यम भनेको त्यस्तो पराक्रम प्रभावले युक्त भएको क्षत्रिय हुन्छ, अर्थात् अरूले तिरस्कार गर्न नसक्ने वीर्य। धृति भनेको धैर्य, नघबडाउने, नात्तिने, यो क्षत्रियमा हुन्छ। ब्राह्मणमा धैर्य हुँदैन, ब्राह्मण अलि अधीर हुन्छ। त्यस हुनाले परशुरामले जब ब्राह्मणका रूपमा गएर कर्णले शस्त्र विद्या सिक्दै थिए अनि थकाइ लाग्यो, सुत्नुभयो परशुरामजी। शिष्य कर्णका काखमा शिर राखेर त्यहाँ संयोगवश एउटा किराले कर्णलाई टोकेको छ। तरार टोक्यो, एकदम डरलाग्दो किरोले टोकेर उनको शरीरमै नै यत्रो खाल्टो बनाइदियो कि गोडामा, साँप्रोमा, त्यहाँ रगत बग्यो। उसले उठाउँ भने गुरुलाई कष्ट हुन्छ भनेर सहे, धैर्य गरे। गुरुको निद्रा भङ्ग हुन्छ भनेर नचलबलाइकन खटेर बसे। त्यो धैर्य हुन्न क्षत्रिय। तर त्यो रगत बग्दै गएर उता गुरुको कता शरीरमा, खाली शरीरमा छोयो त्यो रगतले। अनि यसो अरे के भयो भनेर हेर्दा हेर्दा रगतै रगत छ। अरे के भयो कर्ण, यो कहाँबाट रगत आयो? गुरुदेवले सानो किराले टोकिया छ, हजुर आराम गरिबक्सियोस्। अरे यस्तो हुँदा तिमीले मलाई उठाउनु पर्दैन, हजुरको निद्रा भङ्ग हुन्छ भनेर मैले नउठाएको। अरे तिमी को हौ? यो धैर्य त ब्राह्मणमा हुँदैन। तिमी ब्राह्मण होइनौ, तिमी क्षत्रिय कुमार हो अथवा के हो भन, को हौ तिमी?
मैले क्षत्रियलाई युद्ध विद्या सिकाउन्न भनेर मैले कसम खाएको हुँ। किनभने भीष्म पितामहलाई पनि उहाँले सिकाइबक्सेको। भीष्म पितामहले उहाँलाई फलामका चिउरा चबाउन बाध्य पारिदिबक्स्यो। अनि भीष्म पितामहका सामने परशुराम परास्त हुनुभयो, परास्त भइबक्स्यो। अनि त्यसपछि बल्ल उनले प्रतिज्ञा गरे कि मैले क्षत्रियलाई युद्ध विद्या धनुर्विद्या सिकाउन्न। मेरो प्रतिज्ञा भङ्ग गर्यो तिमीले। तिमी को हो बताऊ भन्दा मैले सबै बताइदिए। म कुन्ती को अब कन्याबाट जन्मेको, कन्यावस्थामा कुन्ती नन्दन हुँ, तर के म परित्यक्त हुँ। मूर्ख कहाँका, मेरो प्रतिज्ञा भङ्ग गर्दिस्, हृदय मलाई माफ गर्नुहोस्। अब तिमीले धैर्यपूर्वक मेरो सेवा गरेको हुनाले म प्रसन्न छु, तर मेरो प्रतिज्ञा भङ्ग गरेको हुनाले मलाई क्रोध पनि आएको छ। ठिकै छ, मैले तिमीलाई केही श्राप दिन्न। अन्तिममा तिमीलाई यो धनुर्विद्या काम नलागोस्, त्यही श्राप दिनुभयो। त्यो रथ भैँमा गाडियो। त्यति बेला उनको धनुर्विद्याले काम गर्यो। त्यही बेला अर्जुनले धडाममा हान्नुभयो, गर्दन छिट्टियो। यो क्षत्रियमा धैर्य हुन्छ, ब्राह्मणमा हुँदैन। त्यसैले धृति, तेज, अरूद्वारा अनभिव्य, तेज भनेको पराभिभवन सामर्थ्यम तेज, अरूलाई तिरस्कार गर्ने। जस्तै सूर्यका प्रकाशमा साना साना ताराहरू जुनकीहरू देखिँदैन, त्यस्तै चाहिँ अनि अरूद्वारा अनभिभवन, अरूद्वारा तिरस्कृत नहुने त्यस्तो तेज हुन्छ, जसको सामने अरू नै बिल्कुल निस्तेज हुन्छ भनेको अर्थ। तेज, त्याग, दान गर्ने स्वभाव हुन्छ, धेरै अभिमान हुन्छ। आत्मजय, मनलाई जिते हुन्छ, जितेन्द्रिय हुन्छ। आत्मजय भनेको मनलाई जितेको हुन्छ। क्षमा, सामर्थ्य भएर पनि अरूलाई क्षमा गरिदिन्छ। ब्राह्मणीयता, ब्राह्मणमा भक्ति हुन्छ क्षत्रियको। ब्राह्मणमा भक्ति गर्दैन भने त्यो क्षत्रिय होइन। कहीँ कहीँ काठमाडौँतिर कतै देखिन्छ क्षत्रियहरूले ए बाहुन बाजे यता आऊ, त्यस्तो होइन। ब्राह्मणमा आदर गरिएन भने त्यो याद गर्नु कि कुलको नाश भयो। कुल फस्टाउँदैन ब्राह्मणको भक्ति गर्नु, ब्राह्मणमा आदर गर्ने भाव गर्नु। क्षत्रिय महानुभावहरूलाई यो अत्यन्त मननीय विषय हो, ब्राह्मणीयता। अनि प्रसादश्च, सधैँ प्रसन्न रहनु, प्रसन्न रहने। रणभूमिमा उहाँ जाँदैछ, खतरनाक लडाइँ हुँदैछ, त्यति बेला जाने बेला पनि मैले राम्रो मातृभूमिको सेवाको लागि, देशको सेवाको लागि राम्रो अवसर पाएको छु भनेर आमासँग, पत्नीसँग अनि बिदा लिएर उनीहरूले टिको लगाइदिन्छन्, आरती गरिदिन्छन्। ऊ प्रसन्न हुन्छ। रणभूमिमा जाँदैछु, मर्ने हो कि के हो त्यो होइन। यो त सुखिन क्षत्रिय पार्थ लभन्ते युद्ध विदृशम, यस्तो युद्ध त क्षत्रियहरूले, पुण्यात्माहरूले प्राप्त गर्दछन्। हतोबा प्राप्त स्वर्गम जित्वा भक्ष्यसे महिम भने अनुसार त्यस्तो प्रसन्नता हुन्छ क्षत्रियमा। क्षत्रिय निराश हुँदैन, लाचार बन्दैन, त्यो क्षत्रियको स्वभाव हो। रक्षा च, अनि रक्षा गर्ने स्वभाव हुन्छ उसको, प्रजा रक्षण। प्रसाद भनेको प्रसन्न हुन्छ। प्रसाद भनेको अरूमा दया पनि गर्दछ। प्रसादको अर्थ अरूलाई दया गर्दछ। यो क्षत्रियमा सहज आएका गुण हुन्छन्, अन्यत्र आरोपित हुन्छन्। क्षत्रियमा सहज हुन्छन्, अन्यत्र सङ्गतद्वारा प्रभाव पर्दछ। क्षत्रियमा स्वभावता हुन्छ। आपद अवस्थामा ब्राह्मणमा पनि यिनी जो शौर्यम वीर्यम धृतिस्तेज यी आउँछन्, तर यिनी स्थिर रहँदैनन्, उनको सङ्गत चाहिराख्छ। क्षत्रियमा यी जन्मजात हुन्छन्। त्यसमा त्यस्ता क्षत्रियलाई
अब क्षत्रियलाई युद्ध विद्यामा सुर्याइमा जसरी अगाडि सार्न सकिन्छ त्यसरी ब्राह्मणमा अलि सुर्याइ कम हुन्छ भनेको अभिप्राय। अनि वैश्यको लक्षण के हो त? देव गुरुवच्युते भक्ति स्त्रीवर्ग परिपोषणम आस्तिक्यमुद्यम नित्यम नैपुणम वैश्य लक्षणम। हे राजन, हे महाराज युधिष्ठिर जी, यस्तै प्रकारले वैश्यमा के लक्षण हुन्छ? देव गुरु अच्युते भक्ति, देवतामा गुरुमा भगवानमा भक्ति हुन्छ। वैदिक जो देवताहरूको समाराधनाका प्रक्रिया हुन्छन्, भगवानका अङ्ग रूपले आवरणमा पूजा गर्ने, तिनमा आदर स्वभाव हुन्छ, भक्ति हुन्छ, भगवानका पार्षद भइबक्सिन्छ, सतत जागृत अवस्थामा रहनुहुन्छ, भगवानका सेवक भइबक्सिन्छ, भगवानका अङ्ग भइबक्सिन्छ। अङ्गको सेवाले अङ्गीको प्रसन्नता हुन्छ भनेर अङ्गीमा आदरातिशयले अङ्गको आदर गर्ने, त्यसमाले यो हो वैश्यको लक्षण। देवतामा गुरु भनेको आचार्यमा, अच्युते भनेको भगवान नारायणमा भक्ति हुन्छ। अनि त्रिवर्ग परिपोषणम, धर्म अर्थ काम त्रिवर्गलाई उनीहरूले बढाउँदछन्, तिनको परिपालन गर्दछन्। अनि आस्तिक्यम, आस्था, शास्त्रले विधान गरेका विधिहरूमा यो शास्त्रले भनेको सही हो भनेर आस्तिक्य भाव हुन्छ वैश्यको। उद्यमो नित्यम, निरन्तर प्रयत्नशील हुन्छ, अर्थोपार्जन परायण हुन्छ। अर्थ देशको एउटा मेरुदण्ड हो, त्यस हुनाले वैश्यहरूले अर्थोपार्जन गरेर देशको श्रीवृद्धि गर्दछन्। यो वैश्यको लक्षण हो। बडा फ्याक्ट्री बनाउँदछन्, तिनमा अब कतिपयले वृत्ति प्राप्त गर्दछन्, त्यस हुनाले उनीहरूले गरेको उद्यमले धेरै लाभान्वित हुन्छन्, त्यसबाट कर आउँछ, राष्ट्र सम्पन्न हुन्छ। त्यस हुनाले यो वैश्यको लक्षण हो। उद्यम गर्दछ, उद्यम नित्यम, निरन्तर उद्यम गर्दछ। अनि नैपुण्यम, अत्यन्त कुशल हुन्छ, द्रव्योपार्जन गर्नमा कुशल हुन्छ, जाने हुन्छ। लोटा सोटा लङ्गोटा लिएर हिँडेको व्यक्ति अब कस्ता कस्ता धनाढ्य हुन्छन्। टाटाहरू, बिरलाहरू, डालमियाहरू, मोदी भन्ने मेरो ठाउँमा मोदी नगर नै छ, एउटा बहुत बडा सम्पन्न परिवारहरू। त्यस हुनाले उनीहरूमा फेरि बताए नि, यहाँ भारतका वैश्यहरूमा यो हुन्छ, नेपालमा पनि छ प्राय, कहीँ कहीँ त्यो अलिकता अभाव छ। ब्राह्मणको भक्तिले विप्र प्रसादात धरणीधर, भगवानले भन्नुहुन्छ ब्राह्मणका प्रसादले म धरणीधर बनेको छु। त्यस हुनाले त्यो भनेको हुनाले ब्राह्मणमा भक्ति गर्दछन् वैश्यहरूले। यो वैश्यको लक्षण हो। आस्तिक्य बुद्धिम नित्यम नैपुण्यम वैश्य लक्षणम। यी सबै भने देवता गुरुमा अच्युतमा भक्ति, त्रिवर्गको परिपोषण, आस्तिक्य निरन्तर उद्यम गर्ने, अनि नैपुण्यम भनेको कुशलता। कुशल भनेको द्रव्योपार्जनमा कुशलता, ब्राह्मणहरूको भक्ति गर्नमा कुशलता, त्रिवर्ग परिपोषणमा कुशलता। यो वैश्यको सहज लक्षण हो, वैश्य लक्षणम। यस्तै प्रकारले शूद्रको चतुर्थ वर्णको शूद्रस्य सन्नति शौचम सेवा स्वामिन्यमाया अमन्त्र यज्ञो ह्यस्तेयम सत्यम गोविप्ररक्षणम। हे युधिष्ठिर महाराज, शूद्रस्य, शूद्र जातिको ऊ कस्तो हुन्छ? सन्नति भनेको नम्र हुन्छ, शौचम पवित्र हुन्छ, शुद्धता हुन्छ क्या, शुद्धता, मानसिक शुद्धता। सेवा गर्दछ, स्वामिनी अमाया सेवा, आफ्ना मालिक प्रति छलकपट नगरिकन निस्वार्थ भावनाले कर्तव्य बुद्धिले सेवा गर्दछन्। अहिले त मूर्खहरूले, धूर्तहरूले आफ्नो तुच्छ स्वार्थलाई
सिद्ध गर्ने वाला व्यक्तिहरूले यो पवित्र जो नङ मासुको सम्बन्ध थियो, शूद्रहरूले त्रैवर्णिकको सेवा गरेर उनीहरूद्वारा पारितोषिक प्राप्त गरेर कुनै प्रकारको जिम्मेवारी नभइकन आनन्दपूर्वक जीवन बिताउँदथे, आनन्द मान्दथे। अब अहिले बस यस्तो दुर्भावना बीजारोपण गरिदिएका छन्। के भनौँ तिमीलाई, मूर्खाधिराजहरूले तिमीहरूलाई हेर यसरी हेला गरेका छन् भनेर अनि फुट डालेर अनि आफ्नो भोटको रोटी सेक्ने यस्ता अदमहरूले बिगारेका हुन्। नभए त पहिले त बडा प्रेमसँग यी ब्राह्मण क्षत्रिय वैश्यहरूले पनि आफ्ना घरमा विवाह व्रतबन्ध आदि छ भने उनीहरूलाई विशेष पारितोषिक दिन्थे। त्यस हुनाले यो हुन पर्दछ। यो वास्तवमा सहज शूद्रको सहज स्वभाव हो। नराम्राको सङ्गतले बुद्धि बिग्रिने अलग हो, तर वास्तवमा शूद्रको स्वभाव के हो त सन्नति, निरन्तर नम्र हुन्छ, शौचम शुद्धता हुन्छ, उसमा मानसिक शुद्धता हुन्छ। आहार पनि त्यस्तो अत्यन्त निन्दनीय आहारले गर्दैन, त्यो कहीँ नजानेर हो। सेवा गर्दछ, स्वामिनी अमाया सेवा, स्वामीहरूमा निस्वार्थ छलकपट नगरिकन सेवा गर्दछ। अमन्त्र यज्ञ, बिना मन्त्रको यज्ञ गर्दछ। श्रीमते नारायणमा ओम लगाउँदैन, श्री केशवाय नमः, नारायण नमः, माधवाय नमः भन्न भयो। श्री केशवाय नमः, श्री नारायण नमः, श्री माधवाय नमः, श्री गोविन्दाय नमः, श्री विष्णवे नमः। बस श्री राम जय राम जय जय राम, श्री राम जय जय राम। किन गर्न पर्यो? जनै लगाउने अनि गायत्री भट्याउने, त्यसले त उसको स्वरूप नाश हुन्छ। ती मन्त्रले, ती वैदिक मन्त्रले उसको अहित गर्दछन्। किनभने भगवानको विधान छ, भगवानको आज्ञा नमान्नेलाई यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः। यहाँ हामीले भुतुराएर हुन्न, हामीले दल बाँधेर हुँदैन। अहिले कतिपय व्यक्तिहरूले वर्णाश्रम धर्म पनि लोप गर्न लागेका छन्। सबै समान अरे, हेत छैन अरे मूर्खाधिराज हो। पण्डितम मानिहरूले पनि सावधान हुन पर्दछ, यो मर्यादालाई पालन गर्न पर्दछ, भएको मर्यादालाई। अरे केही छैन, हामीले भनेर हुन्छ केही छैन। यहाँ बहुसङ्ख्या छ, बहुमतको कदर। यो हाम्रो बहुमत के हो र त? यो त मुठीभित्र भगवानले मच्चक्क मिच्दिनुहुन्छ। उहाँ भगवान कहाँ छ बहुमत? भगवानको दिव्य सभामा निर्णय हुन्छ। त्यस हुनाले उहाँका वेद भगवानका आज्ञा अनुसार हामीले जीवन चलाउनु पर्दछ। त्यस हुनाले तस्मात् वेदः प्रमाणम, वेद प्रमाण छ। अनि अमन्त्र यज्ञ, बिना मन्त्रको यज्ञ गर्दछ। ह्यस्तेयम, त्यसले चोरी गर्दैन। सत्यम, अरूको हित हुने खालको यथार्थ सम्भाषण गर्दछ। अनि गोवी प्रदक्षिणम, गाई ब्राह्मण यिनीहरूको रक्षा गर्दछ। दिजहरूको शुश्रूषा गर्दछ। दिज शुश्रूषा यो शूद्रस्य लक्षणम भन्न पर्यो। यो शूद्रहरूको सहज लक्षण हो। यस्तै प्रकारले स्त्रीहरूको लक्षण के हो? स्त्रीहरूको कर्तव्य के हो? स्त्रीणाम च पतिदेवानां तच्छुश्रूषानुकूलता तद्बन्धुस्वनिवृत्तिश्च नित्यं तद्व्रत धारणं। बस्नु त्यो ढोका लाउनु सप्प। स्त्रीणाम च पतिदेवानां, पतिव्रता नारीहरूको धर्म के हो त? तच्छुश्रूषा, पतिको सेवा गर्ने, तद अनुकूलता, उनको अनुकूल भएर रहने, उनको हित हुने काम गर्ने। तद्बन्धु स्वनिवृत्तिश्च, उनका बन्धुहरूलाई अनादर नगर्ने, उनका बन्धुहरूमा पनि आदर भाव गर्ने।
उनका बन्धु भनेको आफ्ना देवरहरू, जेठाजुहरू, सासु ससुराहरू, नन्द माजुहरू, यिनीहरूमा आदर भाव गर्ने स्त्रीको धर्म हो। आए के लिन आए त्यस्तो नगर्ने। कहीँ कहीँ देखिन्छ, बहुत दुःख लाग्दछ। आउन दिनु, हरियाली हुन्छ, रमाइलो हुन्छ, उत्सव हुन्छ, नन्द आउन्, अमाजु आउन्, भान्जाहरू आउन्, भान्जीहरू आउन्, बाहुन दाई आउन्, आफ्ना पिताजीका भान्जा भान्जीलाई पनि खुब आदर गर्नु। मावला त 7 पुस्ता लिने आदर गर्ने मावला हो। मामाको घर 7 पुस्ता, बुढो मावली, कुप्रो मावली, त्यस हुनाले आउन दिनुहोस्। घरमा उत्सव हुन्छ। सकेसम्म तिनीहरूमा सात्विकता, आस्तिकता, हाम्रो यस्तो आचरण हुनु कि हाम्रो आएर हो आउनुभयो राम्रो हो, निर्धारित्व नगर्नुहोस्, भगवानको नाम जप्ने गर्नुहोस्। हेर ब्राह्मण भएर नामका मात्रै ती नाताका भए ती आए भने पनि आदर गर्नु, तर आफ्नो स्वरूप हानि हुने खालकोमा आफू सावधान भएर सत्कार गर्नु अनि छुटकारा लिनु। जो आउँदा भगवानको भजन कीर्तन हुन्छ, जो सात्विक छन्, एउटा मन्दिरको परिवेश बन्दछ, त्यस्ता छन्, कहीँ कहीँ हुन्छ। काठमाडौँमा कहीँ कहीँ त्यस्तो छ, यता बालकोटतिर त्यस्तो छ। हामी एकपल्ट अधिकारीहरू हुनुहुन्छ, उहाँहरू कहाँ गइयो, सब बडा राम्रोसँग बस उठ, नाल नाता जम्मै त्यस्तै। त्यस्ता आयो भने आनन्द हुन्छ, झन् आनन्दै मानेर बस्नु। अरू भए पनि नाल नाता भान्जा भान्जी आयो भने अब त्यस संस्कारले रहित भएका भए पनि उनलाई विदाई, राम्रोसँग विदाई गर्नु, झर्को नमान्नु। त्यो तद्बन्धुष्ट अनुवृत्तिश्च भनेको अर्थ। स्त्रीको धर्म, कुशल गृहिणीको कर्तव्य, नित्यम तद्व्रत धारणम भने पतिव्रताको धर्मलाई धारण गर्नु। अर्थात् जो उनले धार्मिक व्रत गरेको त्यसमा आफूले सघाउनु। कहीँ कहीँ यस्तो हुन्छ कि त्यस्तै लकिरका फकिर बनेका हुन्छन् पतिदेव, मान्दैनन्, बस त्यत्तिकै लोककीर्तिमा कुलाइनमा लागेका हुन्छन्। त्यसको सोझै अन्धानुकरण गर्ने होइन। त्यस्ता अवस्थामा बुद्धिपूर्वक सेवा गरेर उनको मनलाई जितेर, प्राणनाथ यस्तो होइन र, ज्ञानी आचार्यहरूले, भागवतहरूले यस्तो भनिबक्सिन्छ, भगवानको भक्ति गर्ने हो, यी हाम्रा जो लोक नराम्रा आचरण छन् तिनलाई दूर गर्ने भएर उनीलाई उनको भित्र पसेर भन्ने त्यस्तो स्वभाव गर्न पर्दछ। सोझै प्रतिकार गर्ने, विरोध गर्ने भने त्यहाँ अब झगडा हुन्छ। त्यस हुनाले सेवा गरेर राम्रोसँग उनलाई मन जितेर भोजन बनाउँदा भगवानमा प्रेमपूर्वक भक्ति गर्दै भगवानलाई बनायो भोग, त्यो भोग लगाए प्रभुलाई भोग निवेदन गर्यो, नारायण हे भगवान मेरा पतिदेवको बुद्धि सवार दिइबक्सियोस्, यो प्रार्थना गर्नु। त्यसले त्यो पवित्र अन्नले उनको बुद्धि शुद्ध हुन्छ र अनि गलत कुरीति कुप्रथाहरूका प्रति उनको झुकाव छ भने त्यसबाट यता ल्याउनु। कोही कोही त्यस्ता हुन्छन् भाइमलहरू, नारीहरू धर्ममा झुकाव बढी हुन्छ, नामै धर्मपत्नी भन्छ। पुरुषहरू प्राय त्यस्तै के भन्ने हो र, भगवानमा झन बढ्ता झुकाव भएर हरे राम राम भनेर उनीहरू त झन् मेयु हुनुपर्नेमा कहीँ कहीँ त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा उनीको विरोध हुने गरी सोझै घरमा आगो लाउने गरी नगरेर राम्रोसँग आफूले भगवत भक्तितिर उनलाई उन्मुख गराउनु। अब त्यस्तो मान्दैनन् भने त्यहाँ पनि अनुरोध गरेर हजुरले यो गरिबक्सिहाल्छ, सकेसम्म यसबाट परिवर्तन गरिबक्सियोस्, नभए मैले भगवानको भक्ति गर्दैछु, यसमा नरिसाइ बक्सियालाई भनेर सेवा गरेर प्रसन्न पार्नु। तर त्यहाँ अगाडि आउँछ पतिन्तु अपतितम भन्छ, त्यहाँ अगाडि आउँछ कस्तालाई कहाँसम्मको उसमा रहनु। यो स्त्रीको लक्षण हो। अझै पनि बताइएको छ, सम्मार्जनोपलेपाभ्याम गृहमण्डलवर्तनै स्वयं च मण्डिता नित्यं परिमृष्ट परिच्छदा कामैरुच्चावचैः साध्वी प्रस्त्रयेण दमेन च वाक्यै सत्यैः प्रियै प्रेम्णा काले काले भजेत् पतिम्।
नारीको स्वभाव बडार बडुर गर्ने, पोछा लगाउने, सम्मार्जन उपलेपाभ्याम, अनि बडार बडुर गर्ने आफू नलाइकन अनि आफू पनि स्वयं च नित्यम मण्डिता, आफू पनि नुहाइ धुवाइ गरेर सात्विक अलङ्कारले युक्त भएर परिमृष्ट परिच्छदा अर्थात् वस्त्रहरू सबै धोइ पखाली गरेका, भगवानका पात्रहरू सेवाका पात्रहरू सबै धोइ पखाली गरेका, आफ्ना पनि जो वस्त्र आभूषणहरू त्यसलाई शुद्ध पार्ने, त परिमृष्ट परिच्छदा अर्थात् गरगहना वस्त्र आभूषणहरू सबै धोइ पखालेर धारण गरेकी, घरका सबै सरसफाइमा दत्तचित्त भएकी, वस्त्र आभूषणहरू सबै धोइ पखाली गरेकी, सम्मार्जनोपलेपाभ्याम गृहमण्डल वर्तनै, लिपपोत धोइ पखाली आदिले सबै शुद्ध गरेकी, अनि गृहमण्डल वर्तनै घरलाई पनि कहीँ रङ्गबल्ली बनाउने, अब गाई गोबरले लिप्ने, रङ्गबल्ली बनाउने के हुन्छ, ती सबैले घरलाई सुसज्जित गराएकी। अनि कामै उच्चावचै साध्वी, उच्चावचै कामै सामान्य र कोही सामान्य हुन्छन्, कोही विशेष हुन्छन्, तिनी कामै भनेको ती पदार्थहरूद्वारा विषयहरूद्वारा अनि प्रश्रयण नम्र भएर र दमेन चाहिँ आफूले इन्द्रियलाई जितेर के गर्नु त, सत्यै प्रियै वाक्य हित गर्ने भएको सत्य प्यारो वचनद्वारा प्रसन्न पार्दै प्रेमणा प्रेमपूर्वक यी माने यथार्थ र हित गर्ने, यथार्थ होस् माने प्रिय भनेको सुन्दाखेरि आनन्द आओस्, हर्ष अभिवृद्धि गर्ने खालको जो त्यस्ता वाक्यहरूद्वारा काले काजले प्रेमपूर्वक पनि यथासमय योग्य सेवा गर्नु। कसले त साध्वी भनेको पतिव्रता नारीले पतिम भजेत, पतिको सेवा गर्नु, अनि पतिको सेवा गरेर छ मलाई यहाँ छैन, यहाँ छैन, यहाँ छैन, आत्मा छैन, सबैले नौगेडी लगाए, मंगल सूत्र लगाए, हार अरे दुनियाँभरका के हुन् के अहिले नयाँ नयाँ आविष्कार गरेका छन्, के हुन् के हुन्, अनि नेकलेस अरे के हो के सुनिन्छ है, यस्ता यस्ता को कसो यही ल्याउ दुनियाँभरको उसको कस्तो छ हालचाल, घाँटी हेरी के निल्नु भन्छन्, त्यो थाहा छैन, तर बस भन्दै जाऊ, त्यो अनावश्यक फरमाइस नगर्नु भनेको, सन्तुष्टा बस सन्तुष्ट हुनु। अलोलुपा यति अरूको यस्तो छ हाम्रो भएन भनेर अनावश्यक अयोग्य वस्तुको आशा नगर्नु, अभिलाषा नगर्नु। दक्षा आफ्नो काम धन्दा बस फत्ते गर्नलाई अत्यन्त कुशल हुनु, अल्छ्याई नलिनु, उघी नरहनु, निद्रा न धेरै लिनु, कोही देखि न डराउनु, रिस कतै कत्ति नगर्ने हुनु, धन्दा झटपट छिन्न फुर्ती रहनु, जुम्सोपना छाड दिनु भने चाहिँ अब विद्यार्थीको लक्षण हो, यो स्त्रीको पनि लक्षण हो। विद्यामा धनमा पुरा हुन परे, यही बानी हरदम लिनु भनेको अनुसार कस्तो हुनु त, अर्थात् दक्ष हुनु, काम चटचुट्ट चाँडै अम्कनु, फुर्तिलो हुनु, धर्म जान्नु, शास्त्रीय आचरण गर्न, धर्म गर्न चतुर हुनु, धर्म गर्ने स्वभाव भएको हुनु, पुण्यशील भएको हुनु। प्रिय सत्यवाक, मन पर्ने होस् सत्य पनि होस् त्यस्तो वाणी बोल्ने खालको हुन्, प्रेमवदा पनि हुन्, सत्य सम्भाषण गर्नेवाला पनि बनुन्, प्रिय सत्यवाक। अनि अप्रमत्ता शुचि
स्निग्धा, अप्रमत्ता, प्रमाद नगर्नु, आलस्य नगर्नु। कतिपय कुरामा आलस्य गरेर कर्तव्यबाट च्युत भइन्छ। पाद सम्भावना आदिमा शरीरमा स्वास्थ्य छ भने त्यसमा प्रमाद नगर्नु। शुचि, पवित्र रहनु। स्निग्धा, अत्यन्त स्नेहले युक्त, स्नेहयुक्त हुनु, केरेको टर्रो खस्रो नहुनु, मायालु बन्नु। अनि पतिम तु अपतितम भजेत। अपतितम पतिम तु भनेको कुनै त्यस्ता जघन्य अपराध, ब्रह्महत्या आदि दोषले पतित भएका लाई होइन, त्यस्ता पतित नभएकालाई भजन गर्नु। त्यस्ता पतित छन् भने उनलाई प्रायश्चित गराउनु। पतितले प्रायश्चित नगर्दासम्म आफू त्यस्ताको सेवा गर्दा आफ्नो पनि स्वरूप नाश हुन्छ। त्यसैले अब तु भन्नुहुन्छ यहाँ। तु शब्दले पतित भएकालाई प्रायश्चित नगर्दासम्म सेवा नगर्नु, नछोइनु, अलग रहन लाउनु उहाँलाई शुद्ध हुन, प्रायश्चित गर्न लाउनु। यो गाह्रो छ, अप्ठ्यारो छ। याज्ञवल्क्य आदि स्मृतिकारहरूले नि भनिबक्सिन्छ, आशुद्ध सम्प्रतिक्षो हि महापातक दूषित। महापातक दोषले युक्त भएका त्यस्ता पतिलाई आशुद्धे सम्प्रतीक्ष, शुद्ध नहुँदासम्म बस उनलाई नछुनु, उनको शुद्धिको प्रतीक्षा गर्नु, त्यो शास्त्रोक्त प्रायश्चित गर्न लगाउनु। कति अप्ठ्यारो छ। सुरापान गर्न हुन्छ तागाधारीहरूले। मरेका घैमलहरू कस्ता कतिपय यस्ता छन्, ब्राह्मण भएर राम राम यज्ञोपवीत धारण गरेका व्यक्तिले, क्षत्रियले पनि वैश्यले पनि सुरा सेवन गर्न हुँदैन। यसले विनाश गर्दछ। अल्पकालमा शरीर क्षीण हुन्छ। चाँडै नै मेहमान बनेर, कालको मेहमान भएर यमलोकमा जान पर्दछ। भगवानका भक्तहरूको संगत गरेर, आत्मज्ञान भएर, भगवत भक्तिले युक्त भएर वैकुण्ठ जान मिलेको शरीर त्यो अपेय पान गरेर, अभक्ष भक्षण गरेर शरीर अनुहार पनि के न के कस्तो देखिन्छ भने भूत प्रेत जस्तो देखिन्छ। अहिले हिँड्दा पनि लडखडाएर बस कता भर्राको भुल्लुक्कै लडेर हातखुट्टा भाँचिने जस्तो हुन्छ। त्यस्तो चिज पनि खान्छन्, त्यस्ता पतित हुन्। अब के भन्ने, यहाँ बडा अप्ठ्यारो छ। सुरापान गर्ने व्यक्तिको प्रायश्चित त धातु पगालेर, सिसा पगालेर अनि तातो एकदम बगला त उम्लेको सट्टै खनाइदिनु भन्छ। मांस सेवन गर्नेलाई त्यस्तो भन्दैन, सुरा सेवन गर्नेलाई बहुत बडा पाप भनेको छ। के गर्ने? कहीँ अब झन् महानगरहरूमा, शहरहरूमा शिक्षित भन्यो त्यही खौला परे हुन्छ। गर्न हुँदैन, यस्तो सेवन गर्न हुँदैन। सुरा सेवन त कसैलाई पनि हुँदैन। त्यसले कसलाई हित गर्छ र? सुरा सुन्दरी अनि जुवा तास, त्यसको विनाश भयो, कसको विनाश हुन्छ त? त्यसैले पतिम तु अपतितम भजेत। पतिव्रता नारीले राम्रो कुशलतापूर्वक त्यस्ता पतितलाई पनि शुभ माने उचित प्रायश्चित्त आचार्यहरूद्वारा गराएर उनलाई सन्मार्गमा ल्याउँछन्। यो पत्नीको सामर्थ्य हुन्छ। तर पतिले, पत्नी यदि त्यस्तै भइन् भने तिनलाई बाटा ल्याउन सक्दैन। पत्नीले पतिलाई ल्याउन सक्छिन्, सावधान हुने भने। पतिमा भन्दा पत्नीमा सामर्थ्य अधिक हुन्छ। धेरै जसोले बाटा ल्याएका छन्, कोही अपवादलाई छोडेर। अनि पतिको सेवा गर्दा कसरी गर्ने त? या पतिम हरिभावेन भजेत श्रीरिव तत्परा हरिआत्मना हरेर्लोके पत्या श्रीरिव मोदते। या जो पतिव्रता नारीले पतिलाई हरिभावेन, मेरा भगवान श्रीमन नारायणको यो चित्र हो, फोटो हो, हैन,
भगवानलाई प्राप्ति गर्ने एउटा खुड्किलो हो भनी सम्झेर भगवानको बुद्धिले, हरिलाई भगवत बुद्धिले, जसरी भगवती लक्ष्मीले भगवान श्री हरिलाई तत्पर भएर सेवा गरी बक्सिन्छ, यत्पाद सौभगमलम भजते नुरक्ता सा श्री सुवासम अरविंद वनम विहाय यत्पाद सौभगमलम भजते नुरक्ता। अत्यन्त अनुराग पूर्वक भगवानको भगवती लक्ष्मीले सेवा गरी बक्सिन्छ त्यस्तै चाहिँ अनुराग पूर्वक जसले आफ्ना पतिदेवलाई भगवान श्रीमन्नारायणको स्वरूप भनेर यहाँभित्र भगवान श्रीमन्नारायण भई बक्सिन्छ भन्ने बुद्धिले सेवा गर्दछिन् हो तिनी त्यस्ती नारी भगवती लक्ष्मी वैकुण्ठमा नारायणका चरणमा रहे चाहिँ तिनी पनि अब पतिका साथमा हरिका लोकमा हरिआत्मना हरेर लोके पत्याश्रीदेव मोदते, हरिको जस्तै रूप प्राप्त गरेर वैकुण्ठमा त्यस्ता हरिका रूप प्राप्त गरेका पतिका साथमा वैकुण्ठमा रमाउँदछन्। मोदते आनन्दित हुन्छन् भनेको अर्थ भगवत बुद्धिले सेवा गरियो भने त्यो भगवत भक्ति त्यहाँको धागो टुट्या हुँदैन। पतिलाई भगवत बुद्धिले सेवा गर्दै त्यस्तो ज्ञान दिने भएका ज्ञानी आचार्यहरू भागवतहरू अतिथिहरूको सेवा गर्दै गर्दै अनि पतिका साथमा पतिलाई पनि धीरे धीरे भगवत भक्त बनाएर वैकुण्ठ जान्छन् भनेको अर्थ। अब यो भयो स्त्रीको धर्म, 4 वर्णको धर्म बताएर स्त्रीको स्वभाव यस्तो हुनुपर्छ भनी बक्सियो। अब जो शंकर जातिहरू हुन्छन् तिनको कस्तो हो त? 4 वर्णदेखि इतर भएका जो शंकर जाति हुन्छन् तिनको धर्म के हो त? वृत्ति शंकर जाति नाम तत्तत कुलकृता भवेत। उनीहरूको कुलमा जो शास्त्रोचित चलिआएको परम्परा छ त्यो अनुसार गर्नु। उनका कुलमा उनीहरूले विविध क्रिया काष्ठहरू सम्पन्न गराइदिनु भन्छ भन्नलाई। त्यसो हुनाले कस्ता त अचौराणम अपापनम अन्त्य जान्ते वसाइन। अब यहाँ शंकर जातिहरूको वृत्ति भनेको शंकर जाति भनेको एउटा प्रतिलोभ हुन्छ, एउटा अनुलोभ हुन्छ। 2 प्रकारका हुन्छन्। जस्तै प्रतिलोभ भनेको उच्च वर्णकी स्त्रीमा नीच वर्णको पुरुषबाट जन्मेका प्रतिलोभ हुन्छ। उच्च वर्णका पुरुषद्वारा नीच वर्णको स्त्रीमा जन्मेका अनुलोभ हुन्छ। त्यसो हुनाले ब्राह्मण्याम क्षत्रियात् सूतो वैश्यात् वैदिकास्तथा शूद्रात् जातस्तु चण्डालः सर्ववर्ण विगर्हितः। रजगश्चर्मकारश्च नटो ब्रूढ एव च कैवर्त भेदभिल्लाश्च सप्तैते अन्त्यजा स्मृता। यसलाई अन्त्य भनिन्छ। रजक, चर्मकार, नट, बुरुड, कैवर्त अनि सूत वैदिक। त्यसो हुनाले अब वृत्ति शंकर जाति नाम कस्ता शंकर जाति? अचौराणाम अपापानाम, जो चोरी गर्दैनन्, पाप गर्दैनन्, जो अन्त्य जानन्, अन्त्य छन्, जो अन्त्य अवसायिन। हामी
तल्ला जाति हौँ अन्त्यज हौँ भन्ने निश्चय भएका त्यस्ता शंकर जाति नाम शंकर जातिहरूको जो प्रतिलोम शंकर जाति छन् यिनीहरूको वृत्ति तत्तत् कुलकृता भवेत उनीहरूको कुलक्रमले आएको त्यही वृत्ति लिनु। के हो त भनेको जस्तै कुलक्रमले आएको हजामले नाविकले अब आफ्नो कुल अनुसारको त्यही कर्म गर्दाखेरि निर्वाह हुन्छ, त्यही नै उनीहरूको जीविका उपार्जनको साधन बन्छ। तर कुलक्रमले आएका कतिपय नराम्रो चलन हुन्छ, जस्तै बाबुबाजे सबै चोर छन्, त्यही चोरी गर्दै छोरा नै आयो, त्यही हो त कुलक्रम वृत्ति। शंकर जाति नाम तत्तत् कुल कृता भवेत उनका कुलले गरेको त्यही वृत्ति जाति हो कि भन्दा त्यो चोरी डकैती होइन। अरू जस्तै कसैले कपडा रंगाउने हुन्छन्, कसैले त्यो के अरे कपडा के भन्छन् त्यो गर्छन् नि, कपासहरूलाई ढोकेर त्यो सिरकहरू रचनाहरू बनाउँछन्, एउटा लिएर ट्याङ ट्याङ बजाउँदै हिँड्छन्। त्यो तिनीहरूको त्यो कुलकृत वृत्ति हो। त्यसैले त्यसलाई चल्या छ। बस बडा बडा महल बनाएका छन्। आफ्नो आफ्नो वृत्ति गर्दा अर्काले खोज दिँदैन। सकेसम्म अर्काको वृत्ति नखोजिदिनु, आफ्नो आफ्नो वृत्तिमा रहँदाखेरि अरूलाई नै सजिलो हुन्छ। विवाह आदिमा पनि आफ्नो आफ्नो वर्णमा गरियो भने अर्को वर्णका लागि गाह्रो हुँदैन। अहिले बाहुनका हरामीहरूले तल्ला जातिका विवाह गर्छन्, तल्ला जातिले कहाँ जाने? अप्ठ्यारो हुन्छ कि तल्ला जातिले माथिकाले विवाह गर्छन्, माथिकाले कहाँ जाने? त्यसो भने आफ्ना आफ्ना ठाउँमा स्वधर्मे निधनम श्रेय, आफ्नै कुलमा आफ्नै जुन जुन जातिमा लेनदेन गर्न मेरो शास्त्रले बताएको छ त्यस अनुसार गर्दा समाजमा विचलन आउँदैन। अहिले अधम मोराहरूले अन्तर्जातीय विवाहलाई प्रश्रय दिएर यति यति दिने अरे भन्छन्। अधम धूर्तहरू यो पवित्र जो नस्लको सुरक्षा हो त्यसका विरोधी, ती राष्ट्रद्रोही, देशद्रोही, धर्मद्रोही अधमन्ती पातकी हुन्, दण्डनीय हुन्। तिनीहरू त आजन्म कारागारमा राख्ने योग्य हुन्। तर के गर्ने? कानुन बनाउने त्यस्तै अधम भए त्यो धूर्तहरू। वैदिक देवभूमि नेपालमा आज अयोग्य मूर्खहरू, ब्राह्मणहरूद्वारा शिक्षा नपाएका अधमहरू माथि गए। त्यसले गर्दा सब चौपट हुन थालेको छ। तर त्यो गर्न हुँदैन। गरोस् न, कानुनले गरे पनि। हजुर हामीहरूले मर्यादालाई रक्षा गर्दै जाने भने त्यो केही हद त त्यसलाई हामीले रोक्न सकिन्छ। अरू पनि उदो लाउन थाले। अधमहरू ब्राह्मणका छोरी भएर अन्तर्जातिमा विवाह गर्छन्, बाबुआमाको मुटुमा लात मारेर जान्छन्। कति दिनसम्म बाबुआमालाई त न खान मन लाग्छ न पिउन मन लाग्दछ, जिउँदै मार्दछन् बाबुआमालाई। त्यस्ता कुलाङ्गार छोरा, कुलाङ्गार छोरी के भन्ने? पछि अब काया के अरे मायाले कायाको मायामा आफू पनि समाप्त हुन्छ। त्यस्ता अधमहरूले नरकायैव कुलघ्नानां कुलस्य च शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च। त्यसो भने आफ्नो आफ्नो कुल क्रम अनुसारको विवाह आदि गर्नु। कसलाई भन्ने? कसले सुन्दछ? 2-4 जना हजुरहरू सुनिबक्सिया छ। त्यसो हुनाले बहुत सावधान गर्नुपर्दछ। त्यसो हुनाले हे राजन, प्रायः स्वभाव विहितो नृणाम धर्मो युगे युगे वेददृग्भिः स्मृतो राजन प्रत्यक्षेह च शर्मकृत। हे राजन, हे ऋषि महाराज, वास्तवमा प्रायः स्वभाव विहितो, प्राय गरेर मनुष्यहरूलाई, नृणाम मनुष्यहरूलाई स्वभाव विहित, जुन जातिमा जन्मेका छन् त्यो स्वभाव अनुसार यो यसलाई
के अरे मनोविज्ञान भन्छ हाम्रो शास्त्रले। मनोविज्ञान उसको कहाँ रुचि छ त्यो अनुसारको शिक्षा दीक्षा दिनु भनेको त्यो जन्म अनुसारको यस्तो रुचि हुन्छ त्यही अनुसारको त्यसलाई शिक्षा दिने शास्त्रले भनेको। स्वभावविहित ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि जो वर्णका हो वर्ण अनुसारलाई विधान गरिएको जो शास्त्र हो त्यसले यसलाई यो जाति हुन्छ यसलाई यो जाति हुन्छ भनेर बताइदिएको हो। त्यस्तै यो आश्रमलाई यो जाति हुन्छ भनेर विधान गरेको जो निर्णाम युगे युगे धर्म जो छ त्यही नै यह प्रेत्य च यो लोकमा र परलोकमा पनि युगे युगे तत्तत समयमा शर्मकृत कल्याण गर्नेवाला हुन्छ सबैको लागि कल्याण गर्ने हुन्छ भनेर वेद दीर्घ स्मृत वेदले र वेदवेत्ताहरूद्वारा बताइएको छ। वेद दीर्घ वेदमा दृष्टि छ जसको अर्थात वेदज्ञ मनु आदिहरूले वेद भगवानले पनि कल्याणकारी हुन्छ शर्मकृत हित गर्नेवाला हुन्छ भनेर स्मृत बताइएको छ शास्त्रमा। मनु आदि स्मृतिहरूमा बताइएको छ वेद भगवानले बताइबक्सिन्छ। त्यही हुनाले भगवानले नि गीतामा भनेको स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। जुन जुन वर्णलाई जुन जुन आश्रमलाई जे धर्म गर्न भनेर बताएको छ जो अधिकारलाई कर्मयोगी ज्ञानयोगी भक्तियोगी यिनीहरूलाई जुन जुन बताएको छ त्यसले त्यो आफ्नो अधिकार अनुसारको कर्म गर्नु अर्को माथि जान खोज्ने भने अथवा तल झर्न खोज्ने भने त्यो त्यसको हित हुँदैन। आफ्नै ठाउँबाट अनि क्रमशः अगाडि बढ्नु। के भन्छ अब वृत्त्या स्वभावकृतया वर्तमान स्वकर्मकृत हित्वा स्वभावजं कर्म शनैर्निर्गुणतां यात्। वृत्त्या स्वभावकृतया वृत्त्या वर्तमान स्वकर्मकृत स्वभावजं कर्म हित्वा शनैः निर्गुणतां यात्। हे राजन स्वभावकृतया आफ्नो वर्ण र आश्रमलाई जुन विधान गरेको छ त्यो स्वभावद्वारा गरिएको जो आचरण हो वृत्त्या भनेको आफ्नो आचरण हो जीविका जो हो। ब्राह्मणको अध्यापन आदि हैन क्षत्रियको देश रक्षाको लागि जो रक्षा हो त्यस्तै वैश्यको के अरे त्रिवर्ग परिपोषण आदि हो। शूद्रको द्विज शुश्रूषा हो। यी जो छन् यिनी कस्ता छन् त स्वभावज हुन्। तिनीमा स्वभावकृतया वृत्त्या आफ्नो आफ्नो त्यसको स्वभाव अनुसार शास्त्रले बताइदिएको हो। ब्राह्मणको यस्तो स्वभाव हुन्छ क्षत्रियको यस्तो स्वभाव हुन्छ भनेर त्यो स्वभाव अनुसार यसैलाई भनिन्छ मनोविज्ञान अनुसारको शिक्षा दीक्षा वृत्तिको विधान। त्यो वृत्त्या त्यो वृत्तिद्वारा वर्तमान जीवन चलाउने वाला व्यक्ति निर्वाह गर्ने व्यक्ति जो छ स्वकर्मकृत आफ्नो कर्मको अनुष्ठान गर्ने वाला व्यक्ति त्यसले धीरे धीरे स्वभावजम कर्म हित्वा भने स्वभावले भएका सात्विक आदि कर्महरूलाई अन्तिममा हित्वा भनेको त्यो स्वभावजम कर्म स्वभावले भएको पुण्य पाप रूपी कर्मलाई अन्तिममा हित्वा भनेको धीरे धीरे छोडेर सनै आखिरमा भगवत उपासनाद्वारा निर्गुणताम यात भनेको त्रिगुणले रहित हुन्छ विशुद्ध सत्व गुणको आश्रय बन्दछ। त्यो अर्थात त्रैगुण विषय बेला निस्त्रय गुण्यो भवार्जुन भने चाहिँ त्रिगुणदेखि पार हुन्छ। त्यो शुद्ध सत्व गुणको शुद्ध सत्व गुणले युक्त हुन्छ र अनि त्यो व्यक्ति फेरि सधैँ धीरे धीरे निर्गुणता याद भनेको मुक्तिको अधिकारी भन्दछ मोक्ष प्राप्त गर्दछ। त्यही हुनाले धर्मेण पापम अपनुदति धर्मले पापलाई नाश गर्दछ भनेको धर्माचरणद्वारा पाप गर्ने समय बन्द हुन्छ।
धर्माचरण गर्दा पाप हुँदैन। त्यो हुनाले अविद्या मृत्युम तीर्त्वा विद्या अमृतमश्नुते। अविद्या भनेको वेद विहित कर्मद्वारा, मृत्युम तीर्त्वा भनेको जो बन्धनका कारण भएका कर्महरूलाई पार गरेर, विद्या भनेको स्वरूप ज्ञानद्वारा, रहस्यत्रयको ज्ञानद्वारा भगवत प्रपत्ति भएर अमृतमश्नुते मोक्ष हुन्छ इत्यादि वेदले बताएको छ। अब यही नै राखौँ क्या 32 सम्म अगाडि भोलि निवेदन गरौँला। जय श्रीमन्नारायण। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।